देश तथा विदेशमा बस्नुभएका सम्पूर्ण समादरणीय दर्शक महानुभावहरू, सदा जस्तै गरी आजको यो समयमा तपाईँहरू कार्यक्रम अन द स्पोर्टमा हुनुहुन्छ र अन द स्पोर्टमा आज हामी एकजना अतिथिलाई लिएर आएका छौँ र अतिथि हुनुहुन्छ आज प्रदेश नम्बर 5 को एउटा ट्यालेन्ट प्रतिभा, एउटा चाहिँ प्रदेश स्तरीय कार्यक्रममा करिब 1500 प्रतिस्पर्धीहरूलाई उछिन्दै आफ्नो एउटा कला प्रस्तुत गर्दै अगाडि बढ्नुभएका, नृत्य अभिनय र गायन तिनवटै विधामा एकदमै निपुण त्यस्ता एकजना चाहिँ अतिथि हाम्रो माझमा हुनुहुन्छ र त्यो प्रदेश स्तरीय कार्यक्रमको विनर पनि उहाँ हुनुहुन्छ र यति बेला उहाँलाई अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु म। स्वागत छ गौरव, के गरिराख्नु भएको छ? आजभोलि त अहिले कलेजमा एक्जाम सुरु पनि आएको छ, सो एक्जामको तयारीमा व्यस्त र साथसाथै आफ्नो कला केन्द्रलाई पनि भनिरहेको छु। कला केन्द्र भन्नुभयो, कला केन्द्र के, कुन कला केन्द्रमा चाहिँ त्यसरी आबद्ध भएर कामहरू गरिराख्नु भएको छ? हजुर, तुलसीपुरमा हाम्रो प्राकृतिक कला केन्द्र छ, जसको संस्थापक साथसाथै नृत्य निर्देशक पनि छु। नृत्य निर्देशकको काम पनि गरिराख्नु भएको छ, प्रशिक्षणको काम पनि गरिराख्नु भएको छ, पढाइलाई पनि निरन्तर दिइराख्नु भएको छ र हरेक त्यस्ता कार्यक्रमहरूमा पनि देख्न पाइन्छ। के छ, कसरी समय सदुपयोग गरिराख्नु भएको छ, कसरी मिलाइराख्नु भएको छ? अवसर टाइम म्यानेजमेन्टको कुरा गर्नुभयो, म चाहिँ त्यही द्वन्द्वभित्रै छु। कहिलेकाहीँ कलेजमा टाइम भ्याउनु पर्ने हुन्छ, कहिले आफ्नो कला केन्द्रमा, कहिले कुनै कार्यक्रमहरूमा। कार्यक्रमको कुरा गर्दाखेरि पहिला म एउटा नृत्य निर्देशक थिएँ र डान्स कम्पिटिसनहरूमा या एज अ त्यो डान्स कम्पिटिसनको कोरियोग्राफीहरूमा म व्यस्त हुने गर्थेँ। 2016 फर्स्ट टाइम म चाहिँ मोडलिङ सेक्टरमा आफ्नो कदम राखेँ र अहिले जिम्मेवारी पनि धेरै बढेको छ पहिलाभन्दा, पहिलेको भन्दा धेरै थपिएको महसुस गर्नुभएको छ। के छ अब यो गायन अभिनय र नृत्यको क्षेत्रमा यसरी पाइला टेकिराख्दाखेरि आम दर्शकहरू, आमा बुवा, प्यारेन्ट्सदेखि घरदेखि के कस्तो त्यस्तो केही छ, केही भन्नुहुन्छ? अब घरबाट त भन्नुहुन्छ कि मेन फोकस अब तिमी पढाइमा ध्यान दियो, त्यो त अभियसली सबैको मम्मीहरूले भन्नुहुन्छ। तर कस्तो हुन्छ कि एउटा प्रोफेसन र अर्को एउटा प्यासन हुन्छ, सो म पढ्छु भने त्यो मेरो एउटा प्रोफेसन हो र म सिङ्गिङ गर्छु या डान्सिङ गर्छु या मोडलिङ गर्छु, यो मेरो प्यासन हो। र जस्तो कि प्रोफेसनको लागि टाइम निकाल्नुपर्छ, तर जुन कुराको मान्छेलाई प्यासन हुन्छ त्यस कुराको लागि टाइम निकाल्नु अटोमेटिकली म्यानेज भयो, एडजस्ट भइहाल्छ। पक्कै पनि समादरणीय दर्शक महानुभावहरू, यति बेला तपाईँहरू हुनुहुन्छ कार्यक्रम अन द स्पोर्टमा र अन द स्पोर्टमा म छु कार्यक्रम सञ्चालक सानु बलाल मगर। यति बेला देश तथा विदेशमा रहेर हामीलाई हेरिराख्नु भएको छ भने कार्यक्रम अन द स्पोर्टमा छौँ। आजका बहुप्रतिभाका खानी एकदमै मल्टी ट्यालेन्ट प्रतिभा हुनुहुन्छ, गायन अभिनय र नृत्यको क्षेत्रमा त्यत्तिकै दखल राख्नुहुने एकदमै राम्रा व्यक्ति। यति बेला म यो भलाकुसारीलाई अलिकति जोड्न चाहन्छु। यो व्यस्त समयका बावजुद पनि यसरी यो समयलाई मिलाएर कलाकारितामा अघि बढिराख्नु भएको छ, म यति बेला अलिकति नृत्यलाई जोड्न चाहन्छु। प्रदेश स्तरीय क्षेत्र नम्बर 5 को एउटा एकदमै ठुलो प्रतिस्पर्धा जुन दाङमा यो हाम्रो प्रदेश नम्बर 5 मा चाहिँ सञ्चालन गरिएको थियो, त्यो प्रतिस्पर्धालाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? अभियसली धेरैजना त्यसमा पार्टिसिपेट गर्नुभएको थियो, प्रदेश स्तरीय कार्यक्रम छ, थुप्रै थुप्रो जिल्लाबाट त्यसरी जाँदाखेरि कति सयको हाराहारीमा प्रतिस्पर्धी त्यहाँ हुनुहुन्थ्यो? यो 5 नम्बर प्रदेशमा अहिले 12 जिल्ला परिरहेको छ, 12 जिल्लाबाट तपाईँको 1800 एबभ कन्टेस्टेन्टहरू पार्टिसिपेट भएको थियो। ए, प्रतिस्पर्धीबाट छानिँदै छानिँदै जाँदाखेरि कस्तो महसुस भयो हजुरलाई, कस्तो फिल हुन्थ्यो? सबभन्दा मेन कुरा त मैले सोचेँ कि एउटा प्रयास गर्छु, प्रयासै गरिदिनु भने मनमा कहिले काहीँ खल्लो हुन्छ कि यार मैले ट्राई गरे हुन्थेँ भनेर, अनि मैले ट्राई गरेँ अनि 60 त्यसबाट छानियो, जसमा त्यसपछि 15 टप 15 परेँ र जो जो टप 15 परेको थियो तिनीहरूको नियम थियो कि जो कि 5 नम्बर प्रदेशको राजधानी अहिले बुटवल भएको छ, त्यो बुटवलबाट मलाई कल आयो कि हिमालजी तपाईँ चाहिँ टप 15 सेलेक्सन भइसकेको छ तपाईँको, सो ट्रेनिङको लागि तपाईँ बुटवल आउनुहोस्। राति सायद करिब करिब 9:30 फोन आएको थियो, हुनु त म पनि स्कुलको लागि झसङ्गमा भएको थिएँ अनि कलेजमा पनि हुनु त स्टडी पनि चलिरहेको थियो, अब म्यानेज गर्ने अब चुनौती आयो मेरो लागि, अब कसरी म्यानेज गर्छु भनेर त्यही पनि गएँ। बुचवल मेरो लागि एकदमै नयाँ ठाउँ थियो, चिनेको मान्छे कोही थिएन, तर आफ्नो तर्फबाट मैले 100% दिन खोजेँ र दिएँ पनि, चाहे त्यसको रिजल्ट जे पनि होस्, म यो सोचेर गएको थिएन कि म जित्छु भनेर, बस म यो सोचेर गएको थिएँ कि म आफ्नो तर्फबाट एउटा प्रयास गर्छु
ट्राई गर्छु, ट्राई टु बेस्ट होइन, गर्दै गर्दै गयो भने त्यो चाहिँ राम्रो हुँदै जान्छ पक्कै पनि। यो कार्यक्रममा यति बेला हामी भलाकुसारीलाई जोड्न चाहन्छौँ, समाधानीय दर्शक महानुभावहरू, नमस्ते नेपाल इन्टरटेनमेन्टद्वारा सञ्चालित कार्यक्रम अन द स्पोर्टमा हुनुहुन्छ, र अन द स्पोर्टमा निकै नै बहुप्रतिभाका धनी व्यक्ति मल्टी ट्यालेन्ट दाङका एकजना अतिथि हुनुहुन्छ, गौरव हिमाल सर हुनुहुन्छ। यति बेला यो कार्यक्रमलाई अलिकति रोचक बनाउन चाहन्छु, म अलिकति पारिवारिक माहौललाई पनि जोड्न चाहन्छु। परिवारमा अहिले हजुर को को हुनुहुन्छ? परिवारमा अभियसली मम, ड्याड एन्ड दुईजना सानो सानो भाइहरू छ। परिवारको कतिको साथ छ नि, के भन्नुहुन्छ बुवा मम्मीहरूले यो क्षेत्रमा, कलाकारिताको क्षेत्रमा कदम राख्नु भएको छ, कस्तो कुराहरू जनाउनुहुन्छ, कस्तो कुराहरू हजुरलाई चाहिँ सुनाउनुहुन्छ? अभियसली सुरु सुरुमा एकदमै गाह्रो थियो, तर जब यो स्टेट फाइभलाई जितिसकेपछि घरबाट पनि आजभोलि पोजिटिभ रेस्पोन्स नै आउँछन्। पहिला अलिकति चाहिँ रिसाए नै कुनै कुरालाई एक्सप्रेस गर्नुहुन्थ्यो, यो डान्स क्लब या सिङ्गिङहरू, तर आजभोलि स्टेट लेभलमा काम गरिसकेपछि चाहिँ त्यो तरिकाले आजभोलि खासै छैन। उहाँले यति भन्नुहुन्छ कि पढाइले पनि मेन फोकस म्यानेज गर, यदि पढाइ म्यानेज भएर त्यो गर्न सक्छौ भने गर, र त्यो एउटा फ्यामिली सपोर्ट पाइसकेपछि एउटा अझै पहिलाभन्दा भन्छन् चाह पनि छ। 35 नम्बर 5 को त्यो ठुलो बृहत् एउटा प्रतिस्पर्धामा हजुर त्यसरी विनर एउटा चाहिँ फर्स्ट प्राइज लिँदाखेरि कस्तो फिल गर्नुभयो? मेरो लागि त त्यो एउटा सपना जस्तै थियो, ड्रिम थियो, कि अभियसली धेरैजनालाई सेलिब्रिटीको लाइफ जिउने एउटा मन हुन्छ, र त्यो चाहिँ म जुन टाइटल लिइरहेको थिएँ सुपर मोडल स्टेट फाइभ, यानि कि 5 नम्बर प्रदेशको सुपर मोडलको टाइटल पक्कै, त्यो टाइटल लिने क्रममा मेरो लागि त अभियसली मैले नसोचेकै जस्तो थियो, मेरो एउटा ड्रिम थियो र त्यो ड्रिम मेरो त्यो दिन पुरा भएको जस्तो लाग्यो। अहिले यो स्थानमा हुनुहुन्छ, सफल हुनुहुन्छ समाधानीय दर्शक महानुभावहरू, यति बेला हेरिराख्नु भएको छ भने म कार्यक्रम सञ्चालक सानु बलाल मगरको साथमा कार्यक्रम अन द स्पोर्ट हुनुहुन्छ, अन द स्पोर्टमा हुनुहुन्छ, र अन द स्पोर्टमा सदा जस्तै गरी एकजना अतिथि हुनुहुन्छ हाम्रो माझमा, हेरिराख्नु भएको छ। प्रदेश नम्बर 5 को मात्रै नभएर एउटा नेपालकै सम्भावना बोक्नु भएको एकदमै मल्टी ट्यालेन्ट व्यक्ति हुनुहुन्छ, गायन अभिनय र नृत्यको क्षेत्रमा थुप्रै त्यस्ता गतिविधिहरू अगाडि बढाइराख्नु भएको छ उहाँले, यति बेला कार्यक्रममा स्वागत गर्न चाहन्छु फेरि पनि, यो भलाकुसारीलाई जोड्छौँ। यो सबै गरिराख्नु भएको छ, गर्दाखेरि के छ यो कलाकारिताको क्षेत्रमा यसरी आउँदाखेरि प्रेरणा एउटा हुन्छ नि, यस्तो ठाउँबाट मैले पाएँ, म अहिले यसरी बढिराखेको छु, त्यस्तो के सङ्घ संस्था अथवा व्यक्ति विशेषलाई भन्दाखेरि कसको प्रेरणाले हजुर यहाँसम्म आएको? अभियसली सबैको कोही न कोही प्रेरणा हुन्छ, र मेरो पनि प्रेरणा छ, र म उहाँको नाम खोल्न चाहन्न, उहाँलाई अलि गोपनीय राख्न चाहन्छु, हजुर, उहाँबाट म जहिले नै इन्सपायर्ड हुन्छु, र मलाई लाग्छ कि आज म जे पनि छु र जहाँसम्म छु उहाँ मेरो गुरु नै हुनुहुन्छ, उहाँलाई गुरुको रूपमा हेर्न चाहन्छु, र उहाँकै शुभकामना र सुभावनाले गर्दा आज यहाँसम्म आउन म सफल भएको छु, र नेक्स्ट तयारी पनि मेरो जारी रहने नै छ। अहिले मैले स्टेटलाई जितेको छु र आगामी दिनमा म चाहिँ मिस्टर नेपालको पनि मञ्चमा जाने मेरो इन्टरनल रूपमा योजनाहरू बनाइराख्नु भएको छ। हस् त, त्यो योजना पनि हजुरको चाहिँ एकदमै यात्रा शुभ रहोस्, जुन पाइला हजुरले टेक्नुहुन्छ ती पाइलाहरू सबै एउटा सगरमाथाको शिखर चुम्न सफल रहन्, यो हाम्रो नमस्ते नेपाल इन्टरटेनमेन्ट अन द स्पोर्ट र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। पक्कै पनि समाधानीय दर्शक महानुभावहरू अन द स्पोर्टमा हुनुहुन्छ, र अन द स्पोर्टमा आज हाम्रा अतिथि हुनुहुन्छ बहुप्रतिभाका धनी मल्टी ट्यालेन्ट व्यक्ति, र थुप्रै त्यस्ता अब महोत्सव मेला महोत्सवदेखि लिएर थुप्रै त्यस्ता कार्यक्रमहरूमा देखिनुहुन्छ उहाँ, गौरव हिमालजी आज हाम्रो साथमा हुनुहुन्छ। यो भलाकुसारी कस्तो लाग्छ एकपटक कार्यक्रम सुनिसकेपछि, हेरिसकेपछि? पक्कै पनि लाइक कमेन्ट र सब्सक्राइब अनि सल्लाह सुझाव तथा प्रतिक्रिया पनि दिनुहुन अनुरोध गर्न चाहन्छु। यति बेला यो भलाकुसारीलाई अलिकति रमाइलो पन पनि जोड्न चाहन्छु भलाकुसारीमा, यति बेला गीत सङ्गीतलाई जोड्छौँ, कसरी गरिराख्नु भएको छ यो समयमा, कसरी अगाडि पाइला चालिराख्नु भएको छ यो गीत सङ्गीतको क्षेत्रमा? अहिले चाहिँ रुममा नर्मली बिहान बिहान म रियाज गर्छु, एउटा हार्मोनियम मैले राखेको छु र गिटार पनि मेरो आफ्नै छ, जसमा जति पनि म टाइम पाउँछु बिहान बेलुका त्यस बेलामा अलिकति गुनगुनाउने प्रयास र कुनै कुनै नयाँ नयाँ शब्दहरू लेख्ने प्रयास, देशभक्ति या कुनै पप गाना भनौँ या रोमान्टिक सङ्ग्सहरू भनौँ आफूले लेख्दैछु म आज, र आगामी दिनको लागि एउटा योजना बनाउँदैछु कि म्युजिक एल्बमहरू निकाल्ने। अहिले त्यस्तो के छ अब तत्कालै अब कुनै गीतहरू यताउता केही गर्ने त्यस्तो योजना बनाउनु भएको छ? अहिले सर म विगतको
डेढ दुई वर्ष जति म आफूलाई स्टप नै राख्छु, किनभने स्टडी कम्प्लिट हुन मलाई 18-20 महिना जति लाग्छ, र यो स्टडी कम्प्लिट भइसकेपछि चाहिँ अझै म इनर्जेटिक तरिकाले आउनेछु, अलिकति माझिएर खारिएर अगाडि बढ्ने योजनामा। अहिले म आफैलाई नै अझै बिल्डअप गर्दैछु। यति बेला तमाम समादरणीय दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ, कुनै गीत त्यस्तो छ अहिले तपाईँको मनमा? अहिले दर्शकहरूले हेरिराख्नु भएको छ पक्कै पनि। आज बहुप्रतिभाका धनी मल्टी ट्यालेन्ट गौरव हिमालजी आज यो कार्यक्रममा आइराख्दाखेरि, यसरी भलाकुसारी गरिराख्दाखेरि थोरै रोचक पनि बन्न सक्छ यति बेला, पक्कै पनि कुनै छ भने गाइदिएर। म एउटा गीत गाउन चाहन्छु। 2072 सालमा भूकम्प आएको थियो, र अस्ति भर्खर हाम्रो बङ्गलादेशबाट आएको प्लेनमा हाम्रो नेपाली मेडिकल स्टुडेन्ट्सहरू थियो, जसको त्यसमा चाहिँ प्लेन क्र्यास भएर त्यही भएको थियो। र यो गाना एकदमै मेरो अस्मरणीय छ। स्टेट 5 को जब ट्यालेन्ट राउन्ड भएको थियो, त्यो ट्यालेन्ट राउन्डमा मैले यही गानामा डान्स गरेको थिएँ, लिरिकल कन्टेम्पोररी डान्स थियो, र म त्यही गाना गाउन चाहन्छु। हुन्छ, यति बेला दर्शकहरूले हेरिराख्नु भएको छ पक्कै पनि। समादरणीय दर्शक महानुभावहरू, मल्टी ट्यालेन्ट प्रतिभा दाङका एकदमै होनहार हस्ती, दाङको मात्रै नभएर समग्र नेपालकै एउटा शान र एउटा गौरव महिमा र इज्जत बोकेका एकजना मल्टी ट्यालेन्ट प्रतिभा हुनुहुन्छ आज हाम्रो माझमा यो अन दि स्पोर्ट कार्यक्रममा। उहाँले थोरै गीत गुनगुनाउँदै हुनुहुन्छ। कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै लाइक कमेन्ट र सब्सक्राइब, सल्लाह सुझाव तथा प्रतिक्रिया पनि दिनुहुन अनुरोध गर्न चाहन्छु। बाँकी भने अब गीतबाट। हिजो अस्ति मात्र भूकम्पले हान्यो, आज पिउने पानी छैन, भोकमरीले मार्यो, लुक्ने ठाउँ छैन हजुर, बरसातले चुट्यो मेरा धेरै नेपालीलाई, भूकम्पले लुट्यो आमरुन्छी भकाने छोडेर, सन्तान को लास देखेर, बाबा रुन्छिन् भत्किएको घर देखेर, सन्तान को लास देखेर। साह्रै राम्रो। यति बेला बहुप्रतिभाका धनी गौरव हिमाल सर हाम्रो माझमा हुनुभएको छ, आउनुभएको छ, मैले उपस्थित गराएको छु। व्यस्तताका बावजुद पनि आज यो भलाकुसारीमा समय दिनुभएको छ उहाँले। म यति बेला भलाकुसारीलाई नै जोड्न चाहन्छु। गीत सङ्गीतलाई पनि अगाडि बढाइराख्नु भएको छ, कोरियोग्राफरको रूपमा थुप्रै त्यस्ता अब डान्सहरू पनि डाइरेक्सन गरिसक्नु भएको छ, एउटा नृत्य प्रशिक्षकको रूपमा पनि अब प्राकृतिक तथा जिटी डान्स कला केन्द्र तुलसीपुरमा रहेर त्यसरी एउटा प्रशिक्षकको रूपमा पनि काम गरिराख्नु भएको छ, र त्यसै गरी निरन्तरता दिने क्रममा आफ्नो एउटा शैक्षिक यात्रालाई पनि अब अगाडि बढाइराख्नु भएको छ। के छ यो सबै कुराहरूमा ट्यालेन्ट एकदमै, यो कसरी सम्भव छ, यो कसरी सम्भव गराउनु भएको छ, कसरी यसलाई चाहिँ कसरी भनौँ न, यो के छ योमा तपाईँ सबै कुरामा ट्यालेन्ट हुनुहुन्छ, कस्तो हजुर चाहिँ महसुस गरिराख्नु भएको छ, फिल गरिराख्नु भएको छ? हरेक प्रतिस्पर्धामा जाँदा पनि हजुरलाई नै देख्न पाउँछौँ हामीहरू, कार्यक्रमहरूमा पनि हजुरलाई नै देख्न पाउँछौँ, के छ कसरी यो सब कसरी भइराखेको छ? हजुरलाई त एकदम पहिलादेखि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, जो हजुरले मलाई यो योग्य बुझ्नुभयो। म भन्नुपर्दा म जे पनि छ त्यो चाहिँ मलाई लाग्छ कि त्यो हार्डवर्क नै छ, र हार्डवर्कमा स्मार्ट वर्क छ। मेरो एउटा धारणा रहेको छ र म जहिले पनि त्यही धारणा अनुसार हुन्छ कि सफलता भन्ने कुरा हार्डवर्कभन्दा पनि स्मार्ट वर्कले पाइन्छ, टाइम म्यानेजमेन्टले पाइन्छ। यदि हार्डवर्कले सफलता पाइन्थ्यो भने खेतमा काम गर्ने एउटा किसानभन्दा बढी मेहनत कसैले गर्ने? सो स्मार्ट वर्क यानि कि ब्रेनलाई धेरैभन्दा धेरै चलाउने, र जस्तो कि आजभोलिका यङ्स्टर केटाकेटीहरू अभियसली फेसबुक चलाउने या साथीहरूसँग बसेर घन्टो आफ्नो टाइम वेस्ट गर्ने, त्यो मेरो रुटिनमा यस्तो केही छैन। म चाहिँ फेसबुक न्यून स्तरमै चलाउँछु, केही डकुमेन्टहरू या समथिङ केही सूचना छोड्नको लागि मात्रै, र साथसाथै साथीहरूसँग म अलि कम टाइम स्पेन्ड गर्छु, म एक्लोपनमा धेरै टाइम स्पेन्ड गर्छु। म यति बेला हजुरलाई अलिकति नजिकबाट निहाल्न चाहन्छु, र नजिकबाट निहाल्दा हजुरको जन्मस्थान कुन ठाउँमा भएको, कुन ठाउँमा जन्मिनु भएको? मेरो जन्मस्थान चाहिँ धनुषा जिल्ला जनकपुर भन्ने सहरमा भयो, र भनिएको छ कि जन्म थलोभन्दा कर्म थलो ठुलो हुन्छ, र मलाई आफैमा एउटा गर्व महसुस छ, र म एकदमै उत्साहित छु कि बङ्गालीहरूबाट
कि राप्ती अञ्चलमा पार्टिसिपेट भए या स्टेट लेभलमा पार्टिसिपेट भए यहाँका धेरै जसो जनताहरूले मलाई एकदमै भोट गरेर मलाई जिताउनु भयो। सो यसरी आजको दिनमा यो दान पृष्ठभूमि मेरो लागि चाहे कर्मक्षेत्र हो। यति बेला सम्झिनु पर्दा त्यो जुन बालापनमा हजुरले कुनै त्यस्तो प्रतिभाहरूमा भाग लिएको एउटा कुनै अविस्मरणीय क्षण छ? सानो हुँदा त स्कुलहरूमा नर्मल रूपमा काम गरिन्थ्यो। हाम्रो स्कुलमा पढ्दाखेरि चाहिँ रामलीला समथिङ हुनेमा चाहिँ रावण सीताको रोल, यति बेला अभिनयमा पनि हजुर एकदमै अगाडि हुनुहुन्छ। कुनै त्यस्तो त्यो एउटा रामलीलामा एउटा चाहिँ गरेको कुनै डायलगहरू याद छ हजुरलाई? एकचोटि मैले चाहिँ बजरङबलीको वानर सेनामा चाहिँ बोलेको कुनै डायलगहरू छ भने चाहिँ एकदम दर्शकहरूले हेरिराख्नु भएको छ। यति बेला उद्घोष गर्न चाहन्छु समादरणीय दर्शक महानुभावहरू देश तथा विदेशमा रहेर हेरिराख्नु भएको छ हामीलाई भने पक्कै पनि तपाईँहरू कार्यक्रम अन द स्पोर्टमा हुनुहुन्छ र अन द स्पोर्टमा आजका हाम्रा अतिथि हुनुहुन्छ गौरव हिमाल जीलाई आज मैले यो कार्यक्रममा उपस्थित गराएको छु। यो भलाकुसारी हेरिराख्नु भएको छ तपाईँहरू। यति बेला उहाँको त्यो सानो छोटो एकदम मिठो डायलग त्यसमा सर अब एकदम सानो रोल मैले हजुरलाई भनेको थिएँ नि। हजुर, एकजना हाम्रो बजरङ बली भन्नुभएको थियो र त्यसको पछाडि चाहिँ वानर सेनाहरू धेरै थियो हाम्रो जनकपुरमा अनि त्यो वानर सेना अन्तर्गतमा म थिएँ र अभियसली तपाईँले भन्नुपर्दा त्यसमा मेरो कुनै डायलग त थिएन तर फेस चाहिँ बाँदरको जस्तो बनाएर स्टेजमा गएर पछाडि ठुलो पुच्छर हुने गर्थ्यो र हामी सबै साथीहरू वानर सेना बनेर र जब समुद्रमा जुन त्यो बाटो बनाउने क्रममा ढुङ्गाहरू लिएर जाने त्योहरू गर्थ्यौँ। त्यो एउटा अविस्मरणीय क्षण हो जस्तो लाग्छ मेरो लागि। पक्कै पनि समादरणीय दर्शक महानुभावहरू गौरव हिमालजी आज हाम्रो यो अन द स्पोर्ट कार्यक्रममा हुनुहुन्छ र यो मिठो कुराकानी गरिराखेका छौँ। यति बेला म यो कुराकानीलाई नै जोड दिन चाहन्छु। गीत सङ्गीतदेखि लिएर अभिनय र यो डान्स क्लास नृत्य सबै कुराहरूमा अगाडि बढिराख्दाखेरि अब आगामी आउने जो नव हुनुहुन्छ नयाँ हुनुहुन्छ भाइ बहिनीहरू जो यो गीत सङ्गीत अभिनय र यो सबै कलाकारिताको क्षेत्रमा पाइला टेक्ने भाइ बहिनीहरूलाई के छ त्यस्तो सुझाव हजुरले भन्नुपर्दा कुनै त्यस्तो सल्लाह सुझावहरू केही छ? सबभन्दा पहिला त म यो भन्न चाहन्छु कि म आफै एउटा स्टुडेन्ट छु र सबभन्दा मेन कुरा पढ्नुपर्छ र म जति पनि मेरा भाइ बहिनीहरू छन् र डान्स क्लासमा पनि जब म क्लास आफ्नो लिन्छु भने स्टुडेन्टलाई जहिले पनि म भनिरहेको हुन्छु कि सबभन्दा मेन फोकस आफ्नो स्टडीलाई गर्नुहोस् र स्टडीबाट तपाईँलाई जति पनि टाइम पाउनुहुन्छ त्यो टाइम अभियसली तपाईँ फेसबुकमा या साथीहरूसँग त्यतिकै गफमा टाइम नदिनुहोस्, बरु त्यो टाइममा तपाईँले त्यही टाइमले युटिलाइज गरेर कला क्षेत्रलाई दिनुहोस् र टोटली कला क्षेत्रमा पनि म सल्लाह दिन्छु कि सुरुवाती चरणमा नआउनुहोस्, पहिला आफ्नो एजुकेसनले कम्प्लिट गर्नुहोस् र त्यसपछि चाहिँ कला क्षेत्रमा आउनुहोस् र जुन पनि काम गर्नुहोस् त्यसमा चाहिँ आफ्नो पर्फेक्सन दिनुहोस्, 100% दिनुहोस् कि पछि तपाईँलाई यो फिल नहोस् कि अलिकति अझै गरे हुन्थ्यो भने आज यो हुन्थ्यो कि नो, जे छ 100% या त स्टडी छ भने त्यसमा 100%, डान्स क्लासमा एक घन्टाकै लगाउनुभयो भने त्यसमा पनि आफ्नो 100% दिनुहोस्। अभियसली तपाईँ म तपाईँलाई ग्यारेन्टी गर्छु कि अवश्य एक दिन तपाईँ आफ्नो लाइफलाई नै जित्नुहुन्छ। यति बेला अब एकदमै अलिकति उसलाई जोड्न चाहन्छु म, यति बेला तपाईँको जीवनको सबैभन्दा सुखद क्षण एउटा बताउनु पर्दा भन्नुपर्दा कोही केही छ त्यस्तो? सुखद अब क्षण भन्दाखेरि सबैको जीवनमा अभियसली सुख छ भने दुःख पनि छ र सुख वा क्षणहरू भन्दा पनि अब मेरो लागि लाग्छ कि मेरो एभ्री डे सुखद दिन हो, बाँच्नु नै जिन्दगी हो, बाँच्नु हरेक दिन सुखमा छ, अहिले हरेक दिनलाई सुखद एउटा चाहिँ दिनको रूपमा चाहिँ हेरिराख्नु भएको छ। पक्कै पनि समादरणीय दर्शक महानुभावहरू कार्यक्रम अन द स्पोर्टमा हुनुहुन्छ र अन द स्पोर्टमा सदा जस्तै म सानु बलाल मगर उपस्थित भएको छु र यति बेला हाम्रो साथमा एकजना अतिथि हुनुहुन्छ बहुप्रतिभाका धनी मल्टी ट्यालेन्ट गायन नृत्य र अभिनय मात्रै न डान्सका क्लासहरू र थुप्रै त्यस्ता स्टेज कार्यक्रमहरूमा हामी उहाँलाई देख्न पाउँछौँ र प्रतिभाका धनी एउटा दाङको मात्रै सम्भावना नभएर एउटा सिङ्गो राष्ट्रकै एउटा गहनाको रूपमा सम्भावना बोक्नु भएको एकजना अतिथि हुनुहुन्छ आफ्नो हाम्रो माझमा। उहाँसँग त्यो भलाकुसारीलाई जोड्न चाहन्छु। एकदमै अन्ततिर छौँ हामी यति बेला कार्यक्रमको। यो सबै कुराहरू मिलाइराख्दाखेरि कलाकारितालाई अहिले बुझ्दाखेरि के छ अब सरकारले सरकारी एउटा तहबाट कुनै त्यस्तो मापदण्ड बनिदिएको भए कि त्यस्तो भनाइ हजुरको छ केही छ अहिले सरकारी निकायलाई चाहिँ भन्नुपर्दाखेरि कुनै त्यस्तो छ प्रस्तावहरू? अब म हालकै एउटा न्युजलाई म जोड्न चाहन्छु। अस्ति मैले फेसबुकमा देखेको त्यो श्रृङ्खला खटेउडा जो हामी सबैले थाहा छ
अहिले मिस वर्ल्डको एकदमै फाइनलिस्टमा हुनुहुन्छ र त्यसमा एउटा स्टेटमेन्ट थियो कि गभर्मेन्टबाट मैले कुनै टाइपको सपोर्ट अहिलेसम्म पाएको छैन. सो मलाई लाग्छ कि यस्तो यस्तो ठाउँमा गभर्मेन्टले पनि आफ्नो चासो देखाउनु चासो देखाइदियोस् देखाइदियोस् र एकदमै फेसबुकमा देखिरहेको हुन्छु एक एक लाइक एक एक सेयरको लागि चाहिँ कति पेजेसहरू हामी देखिरहेको हुन्छौँ. सो त्यसमा गभर्मेन्टले पनि आफ्नो तरिकाले चाहे त्यो टेलिकमलाई भनेर होस् या समथिङ तरिकाले त्यो योजनामा चाहिँ गभर्मेन्टको पनि योगदान हुनुपर्छ र धेरै मात्रामा हुनुपर्छ जस्तो लाग्छ. अन्तमा कार्यक्रमको अन्तमा छौँ हामी यति बेला अब र मैले हजुरलाई सोध्न भुलेको र हजुरलाई चाहिँ होइन सोधिदिएको भए हुन्थ्यो यो कार्यक्रम अन द स्पोर्टमा यस्तो प्रश्न राखिदिएको भए हुन्थ्यो र भनौँ भनौँ आम दर्शकहरूलाई चाहिँ म सुनाउन पाएको भए राम्रो हुन्थ्यो भन्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो कस्तो छुट्यो भन्ने खालको त्यस्तो प्रश्न छ अहिले होइन सर. अब सबै सन्दर्भिक रूपमै छ र मलाई लाग्छ अहिलेको लागि हजुर नै सोध्नु हस् त अलिकति समयको पाबन्दीमा पनि छ हामीहरू अब यो कार्यक्रमलाई यसरी समय उपलब्ध गराइदिनु भयो अति व्यस्त समय हजुर व्यस्तताका बावजुद पनि हाम्रो यो कार्यक्रममा आएर यसरी भलाखुसारी गरिदिनु भयो हजुरलाई एकदमै हार्दिक धन्यवाद व्यक्त गर्दै म यति बेला विदाय गर्न चाहन्छु. पक्कै पनि समादरणीय दर्शक महानुभावहरू प्रतिभाका धनी एकदमै दाङको मात्रै एउटा सम्भावना नबोकेको र नेपालकै सिङ्गो एउटा हकहित र पहिचानका निम्ति उहाँले चाहिँ एउटा गहनाको रूपमा सम्भावना बोक्नु भएको छ. मल्टिट्यालेन्ट प्रतिभा गायन नृत्य र अभिनय तिनवटै विधामा पुग्छ एकदमै प्रदेश नम्बर 5 एउटा कलाको क्षेत्रमा भएको एउटा नृत्य प्रतिभाको ठुलो एउटा कार्यक्रम जो प्रदेश नम्बर 5 स्तरीय थियो त्यो विनर एकजना प्रतिस्पर्धी राम्रो प्रतिस्पर्धी हाम्रो माझमा हुनुहुन्थ्यो गौरव हिमालजी हुनुहुन्थ्यो र उहाँलाई हामीले विदाय गरिसकेका छौँ र यो हाम्रो च्यानल अन द स्पोर्ट जुन नमस्ते नेपाल इन्टरटेन्मेन्टद्वारा सञ्चालित थियो यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ यो हाम्रो भलाखुसारी कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया पनि दिनुहुन अनुरोध गर्न चाहन्छु र यो च्यानललाई एकपटक हेरिसकेपछि लाइक कमेन्ट र सब्सक्राइब अनि सेयर गरेर पनि साथ दिनुहुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सानु बलाल मगर बिदा हुनु पूर्व यति बेलासम्म क्यामेरामा साथ दिनुभयो आशिष रेवालेलाई हार्दिक धन्यवाद व्यक्त गर्दै म पनि बिदा हुन्छु. हवस् त नमस्कार.